सोना अमात्यज्यूसँग र हामी सोना अमात्यज्यूसँग फेरि पनि फेसबुक तथा टेलिभिजन मार्फत जोडिसकेका छौँ र आज उहाँ पनि जो सोना अमात्यज्यू अमात्य कसरी हुनुभयो र कसरी यहाँ पुग्नुभयो र यो सङ्गीतमय क्षेत्र कसरी उहाँले अपनाउनु भयो हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। दर्शकबिन लाइभबाट र कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न, जसले चिन्नुहुन्छ उहाँले पक्कै लाइक कमेन्ट गर्नुहुन्छ, जसले चिन्नुहुन्न उहाँलाई हेरेपछि थाहा पाउनुहुन्छ उहाँहरूका गीत र उहाँले कसरी यहाँसम्म पुग्नु भएको छ र नयाँ नयाँ प्रतिभाले के बुझ्ने कसरी बुझ्ने यो पनि हामी देखाउन गइरहेका छौँ। र अब कुराकानी गर्न गइरहेका छौँ हामी सोना अमात्यज्यूसँग। सोनाजी नमस्कार। नमस्ते। सन्चै हुनुहुन्छ? एकदम। यो लकडाउनभरिमा कुशल हुनुहुन्छ नि? हजुर एकदमै कष्ट। हजुर अब कुरा गरौँ हजुरको जन्मथलो कहाँ हो? म काठमाडौँ डल्लुमा जन्मेँ। ए काठमाडौँ डल्लु स्वयम्भू डल्लु? हजुर स्वयम्भू डल्लु। ए भनेपछि स्वयम्भू डल्लुमा जन्मनुभयो। अहिले पनि हजुरको बसाइ स्वयम्भू डल्लु नै हो? अहिले चाहिँ म सीतापाइला बस्छु। सीतापाइला बस्नुहुन्छ भनेपछि यता डल्लु उता सीतापाइला भनेपछि त्यो बिचमा चाहिँ त्यो हाम्रो तगारो चाहिँ मेन रोड भयो। हजुर हजुर। त्यो मेन रोड त्यो हाइवे रोड नभइदिएको भए आज जोडिया हुन्थ्यो डल्लु र सीतापाइला। त्यस्तो धेरै टाढा त छैन तर यस अलिकति नजिकै छ डल्लु र सीतापाइला। अब यो कुराकानी गर्दै हामी चाहिँ जन्मथलोदेखि सुरुवात गर्न चाहन्छौँ। जन्मथलोमा हजुरको परिवारमा को हुनुहुन्छ? मेरो भाइ, मेरो हजुरआमा हुनुहुन्छ, हजुरबुवा हुनुहुन्छ, मेरो काका काकी काका काकीको छोराहरू छन्। आई हेभ अ प्रिटी बिग अलिकति ठुलै परिवार छ मेरो। है जस भनेपछि तपाईँको परिवारमा चाहिँ डाँडा काँडाले चाह्यो भने ढाक्नै सक्नुहुन्छ मजाले है। अनि तपाईँ यो डल्लुबाट एक्कासी सीतापाइला किन सर्नुभएको? त्यहाँ राम भएर हो कि के कारणले? होइन यो चाहिँ अर्थक्वेक भएको थियो र हामी डल्लुको जुन घर छ त्यो एलिभेट भएको त्यो लहरले होइन बाध्य हामी उता। अब सोनाजी जब स्कुलको समयमा जस्तो स्कुलको समयमा कस्तो हुनुहुन्थ्यो? जो बालापनमा कस्तो हुनुहुन्थ्यो? चकचके केटा मान्छे देख्नुहुन्न, पिट्ने झगडा गर्ने, घरमा खाने मैले यस्तो मलाई तरकारी मन पर्दैन मलाई यस्तो छि गर्ने कस्तो टाइपको हुनुहुन्थ्यो? म चाहिँ आफूले भन्दाखेरि सायद राम्रो साउन्ड नगर्ला तर म अलिकति ज्ञानी नै मान्छे थिएँ। अरू मान्छे कुट्न पिट्न नलाग्ने कर भने एकदमै ज्ञानी इन्ट्रोभर्टै थिएँ। अनि खाना अहिले चाहिँदैन त्यो पहिला पनि थियो अलमोस्ट गाड्न सकेन। हजुर भनेपछि तपाईँ हजुर हामी अलिकति डिफेन्ट बसेछ हाम्रो आवाज र तपाईँसँग क्लियर आएको छ मेरो आवाज? एकदम मैले एकदमै राम्रो सुनिरहेको छु। हजुर है हुन त म किनभने मेरो स्वरै राम्रो छ त्यो प्राय स्वर राम्रो भएपछि त्यति क्लियर पनि राम्रो सुनिन्छ। त्यही त अभियसली मैले अघि पनि थिएँ कि वरिष्ठ कलाकार त बहुप्रतिभाशाली मान्छे व्यक्तित्व। प्लिज प्लिज सोनाजी त्यति साह्रो नउठाइदिनुहोस् न, फेरि मलाई यो कार्यक्रम मेगा टेलिभिजनबाट निकालिदिन्छ नि धेरै राम्रो बोल्छ भनेर। मैले पर्सनली हामीले हाम्रो भेट हुँदाखेरि मैले देखाएको छु नि त भर्सिटालिटी जे कुरा राम्रो छ त्यसलाई तारिफ गर्छ जस्तो लाग्छ मलाई। अब सोनाजी कस्तो खाले गायिका हो कि जस्तो गायक बन्नलाई धेरै गाह्रो छ होइन? गायक बन्नलाई मान्छेले हेर्दाखेरि 5 मिनटमा देखिन्छ तर त्यो गायक बन्नलाई धेरै गाह्रो छ। तर गायकमा बन्नलाई कोही मान्छेले बाथरुममा गएर प्र्याक्टिस गर्छन्, कसैले चाहिँ बाख्रा चराउने बेलामा घाँस काट्ने बेलामा गीत प्र्याक्टिस गर्छन्, कसैले कोही कलाकारले चाहिँ भनौँ न अब हलो जोत्दाखेरि पनि प्र्याक्टिस गरेको छ, कसैले धान रोप्दाखेरि प्र्याक्टिस गरेको छ। तपाईँले चाहिँ कसरी गायिका बन्नुभयो? म चाहिँ गायिका बन्छु भनेर चाहिँ 5 वर्षको उमेरदेखि गाउँथेँ। म 5 वर्षको उमेरमा मैले अल ओभर नेपाल कम्पिटिसनमा पार्टिसिपेट गरेँ। त्यो बेला मलाई थाहा पनि थिएन, मलाई बोकेर स्टेजमा राख्यो हाम्रो टिचरहरूले। होला के हो टिनेजर के हो दिनुहुन्थ्यो र सायद पछिदेखि चाहिँ म मेरो सायद जब 5 मैले तै पनि म जुन स्केलमा
आइदियो त्यसैमा चाहिँ 10 वर्ष म कम्पिटिसनमा पनि हुन्थेँ। हजुर अलिकति ग्याप भयो अभियसली मैले 10 वर्षको उमेरदेखि सिकाएर अहिले सिक्दैछु कन्टिन्यू गरेको छु। म चाहिँ अहिले सङ्गीत आज सङ्गीत भनेको सिङ्गरको लागि गाना गाउनु 5 मिनट भन्दा पनि सङ्गीत भनेको साह्रो लाग्छ। गाना एकदमै पनि रियाज गर्छु तब खुसी हुन्छु र म एकदम धेरै ऊर्जा यो रियाजले मलाई कम्पल्सन होइन म गाना गाउनुपर्छ म रियाज गर्नु पनि साधनाको रूपमा भनेपछि तपाईँ 5 वर्षदेखिको बाल गायिका अहिले चाहिँ पहिला बाल गायिका अहिले ठुली गायिका अहिले अनि त्यसपछि 2014 देखि चाहिँ कमर्सियली मैले गाना निकालेको हो भनौँ न लाइक कमर्सियल एज अ कमर्सियल सिङ्गर चाहिँ मैले 2014 देखि गाना गाउन थालेँ। मेरो मैले गाना हाम्रो मदन कृष्ण श्रेष्ठ दाईसँग मैले निकाल्ने सौभाग्य पाएँ। मैले फर द भेरी फर्स्ट टाइम कुनै मार्केटमा एउटा गाना निकाल्नु सायद हजुरको फोन आएको क्या हो फोन आएको मेरो फोन त आएको होइन तर इन्टरनेट डिस्कनेक्ट भयो कि 1 मिनट छ। ओके हुन्छ दर्शकबिन तपाईँहरूको माझमा हामीसँग सोना अमात्यज्यू जोडिरहनु भएको छ र हामीलाई नेटवर्कको प्रब्लमले गर्दाखेरि कहिलेकाहीँ ल्याङथ्याङ म्याङथ्याङ भएको छ। कहिलेकाहीँ यो नेटवर्कमा के हुन्छ भने नेटवर्कको दाम चाहिँ राम्रै हुन्छ तर टावर पनि राम्रै हुन्छ तर पावर चाहिँ अलिक कम हुन्छ। त्यसले गर्दाखेरि हामीले नेटवर्कवासीहरूले पनि आग्रह गर्न चाहन्छु कि हजुर यो मात्रै लिने होइन कि त्यो अलिकति टावर पनि राम्रै फालिदिनुहोस् न अनि राम्रो हुन्छ जस्तो लाग्छ। किनभने यो टावरले गर्दाखेरि अलिक प्रब्लम भएको छ। दर्शक पनि र हामीसँग फेरि पनि जोडिसक्नु भएको छ सोनाजीसँग र फेरि दर्शकबिन्दुसँग हामी सोनाजीलाई फेरि बोलाएका छौँ। हामीले मरे ज्यान जाला हाम्रो ज्यान जाला तर मरै छोड्ने छैनौँ किनभने उहाँका दुःख सुख उहाँ गायिका कसरी छोड्ने छैनौँ। त्यसले गर्दाखेरि फेरि पनि हामी उहाँलाई टेलिभिजन मार्फत ल्याइसकेका छौँ। सोनाजी हजुर ओके हामीले फेरि तपाईँलाई मैले नेटवर्कलाई भनिकन जबरजस्ती तानेर ल्याइसकेँ हजुरलाई धन्यवाद लागि। सोनाजी अनि अब कुरा गरौँ तपाईँ त्यस्तो हुन्छ तपाईँको पहिलो 5 वर्षको उमेरमा तपाईँले गाउनु भएको गीत याद छ? त्यस्तो धेरै याद छैन स्कुलबाट कम्पिटिसनमा थियो। हजुर 5 वर्षको उमेरको गाना चाहिँ मलाई याद छैन। मतलब तपाईँले त्यतिखेर अरू कसैको गीत गाउनु भएको थियो? होइन त्यो गाना चाहिँ हाम्रो स्कुलबाटै कम्पिटिसन गरेको आफ्नै कम्पिटिसन थियो। सो हाम्रो सरहरूको कम्पिटिसन मैले गाएको थिएँ। त्यो बेलामा मलाई शब्दको पनि केही पनि के हो त्यसको भाव के हो भन्ने कुरा पनि थाहा थिएन होला। पनि ठ्याक्कै भन्दा याद छैन। भनेपछि तपाईँको पनि कोही गुरु हुनुहुन्थ्यो होला कि कसरी सिकाउनु भएको कि आफै सिक्नु भएको? 5 वर्षको अब जुन गानाहरू अब जस्तो हामीले एउटा पिस गानाको सुनाइदिएपछि त्यसमा कपी मात्र गरे हो। यो अहिले म्युजिक कम्पोजर हजुरलाई कम्पोज गरे हो मैले पनि। सोनाजीलाई चाहिँ यहाँसम्म पुर्याउने कसैको हात छ जस्तो आमा परिवार या कोही गुरु यस्तो कसैको जस्तो यहाँ जस्तो कसैलाई पनि कोही पनि कुनै पनि ठाउँमा म आफै पुगेँ भन्ने कुरा चाहिँ सायद त्यो एकदमै असत्य कुरा हो जस्तो लाग्छ मलाई। म यहाँ धरतीमा बस्दैछु मेरो आमा बुवाले पनि गरेर आमा बुवाको सपोर्ट छैन या आफूलाई हाम्रो गुरुहरू जोसँगले र इभन आफ्नो सराउन्डिङमा पनि कति साथीभाइहरू हुन्छन् तपाईँ या हाम्रो विद्यार्थी जसले मलाई त्यसैले गर्दा नै त्यसमा मेरो केही सबै मेरो फ्यामिली फ्रेन्ड अल माई वेल विशरले गरेर। हजुर अब कुरा गरौँ तपाईँसँग अलिकति रमाइलो। तपाईँले जब सबैभन्दा पहिला जब बुझ्नुभयो थाहा पाउनुभयो सबैभन्दा पहिला स्टेज कहाँ चढ्नु भएको थियो? मैले कमलादीमा यो
एकाडेमी हल छ नि प्रज्ञा प्रतिष्ठान, हजुर, कमलादीमा। कमलादीमा। सो कमलादीमा चाहिँ त्यो बेलामा म सायद 6 वर्षको थिएँ जस्तो लाग्छ मलाई। त्यो बेला किङ वीरेन्द्र किङ वीरेन्द्र त्यो बेला जर्मन शेफर्ड अब सानो जर्मन शेफर्ड पनि बाघ त्यो चाहिँ ब्युटिफुल। ओके, हजुर। राजीवजी एज अ कमर्सियल सिङ्गर सोधिराख्नु भएको छ। हो, एज अ कमर्सियल सिङ्गर त मैले धेरैवटा सेरिब्रल प्याल्सी जुन यो हाम्रो सोसाइटी भन्छौँ नि प्रोग्राम्सहरूमा मलाई चाहिँ बेसिकली सोसियल प्रोग्राम्सहरू मलाई गर्नु मन लाग्छ। र त्यहाँ मैले फर्स्ट टाइम लाइक एज अ कमर्सियल सिङ्गर मैले गाना एकदम मलाई खुसी लागेको थियो क्या। अघि पनि मैले भनिहालेँ त्यो लागि पैसा कमाउने भएको लागि या एकदम पनि साधना हो। जुन बेलामा बच्चाहरूसँग अगाडि मैले उभिएर मौका त्यो दिन चाहिँ म सायद कहिले पनि बिर्सिँदैन। पहिलो मौका नि यस्तो राम्रो भइदिन्छ कि एकदम धेरै भाग्यमानी। पहिलो गाना निकाल्छु एज अ कृष्ण श्रेष्ठ, उहाँलाई हास्यमा एक गुड ह्युमन बिङ, असल पनि भन्ने होला। फर्स्ट स्टेज लागि नै मैले पाएँ। सो भाग्यमानी ठाने है। हुन त तपाईँले हामीले तपाईँको यताउति न्युजहरूमा यता फेसबुकहरूमा देखिरहेको हुन्छौँ, तपाईँले चाहिँ नेपाली गीत सँगसँगै हिन्दी गीतहरू पनि म्युजिकमा गाइरहनुहुन्छ होइन? हजुर। अब तपाईँले पहिलो एल्बमबाट अलिकति एउटा गीत हामीलाई दर्शक माझमा कि तपाईँको जुन पहिलो एल्बमबाट चाहिँ कोसँग गाउनु भएको थियो र को सङ्गीतकार हुनुहुन्थ्यो, कसले लेख्नु भएको थियो, त्यो यसो भनेर तपाईँले हामीलाई त्यो गीत अलिकति गुनगुनाइदिनुहुन्थ्यो कि? स्योर। म फर्स्टमा मेरो फर्स्ट अब एकछिन म एकछिन दर्शकलाई पहिला बोलाउँछु हजुरले है त, दर्शकलाई अनि त्यसपछि भनिदिनुहोस् है। स्योर स्योर स्योर। आदरणीय सम्पूर्ण दर्शकबिन महानुभाव तथा दिदीबहिनी, आमा बुवा दाजुभाइ, त्यसै गरी डल्लुदेखि सीतापाइलादेखि डल्लु र डल्लुदेखि सीतापाइलासम्म सम्पूर्ण नेपाली दाजु भाउजू दिदीबहिनी, अमात्य परिवार, नेवार परिवार, समाज सबैजनाहरूको लागि अब तपाईँहरूको माझमा आज हाम्रो लोकप्रिय गायिका अति नै माया गर्ने डल्लुदेखि सीतापाइलासम्म होइन, सीतापाइलादेखि विश्वभरि आफ्नो मौज मस्ती त्यसै गरी रमाइलो गीत दिने एकदमै लोकप्रिय गायिका हाम्रो माझमा हुनुहुन्छ दर्शकबिन सोना अमात्यज्यू। अब उहाँबाट पहिलो एल्बमबाट गीत सुनाउँदै हुनुहुन्छ। त्यसैले गर्दा सम्पूर्ण मेरो नेवारवासी दाजुभाइ दिदीबहिनीलाई ल छिटो ओके। मेरो गाना नै पल पल हो, यसको सङ्गीत दिनुभएको छ राहुल प्रधानजीले र शब्द हो विवेक सिंह ठकुरीजीको। मदन दाइ र मैले गाना गाएको। सो म दुईटा लाइन अघि भर्खर जुन भिडियो कारण भयो 2 लाइन गाउन चाहन्छु। ओके। तिमीलाई खोजिरहन्छु हर पल, तिमीलाई सम्झिरहन्छु म पनि त तिमीलाई सम्झिरहन्छु हर पल, सम्झिरहन्छु। धन्यवाद। अनि हामीलाई कमेन्ट गर्नुभएको छ एकजना हुनुहुन्छ हाम्रो विजय मान दाजु। विजय मान दाजुले लेख्नु भएको छ हजुरलाई नेवारी गीत चाहिँ आउँछ कि आउँदैन भनेर सोध्नु भएको छ विजय मानजीले। नेवारी गीत अलिअलि आउँछ। अलिकति हाम्रो विजय मानजीको लागि र सारा नेवारी वासीहरूको लागि पनि एउटा यसो नेवारी गीत गाइदिनुहुन्छ, किन एउटा माथि भएको कारणले, एउटा नाताले। मलाई त्यस्तो लिरिक्स चाहिँ कम्प्लिट चाहिँ लाइक कुन चाहिँ गाना गाउनु भनेर चाहिँ हजुरलाई थाहा छ नेवारी गीत हाम्रो मदन कृष्ण दाइको छ नि राजामतिवा, धेरै गाना छन्। त्यो कुन चाहिँ गाना चाहिँ म अलिकति यो गीत छ नि हाम्रो राजामतिवा
राजा मतिवा मतिनावा। त्यसपछि चाहिँ अलिकति लिरिक्स चाहिँ मलाई आउँदैन हजुर। नेवारी गीतको लिरिक्स आउने गीत चाहिँ कुन छ लागि आउने चाहिँ अलिकति लिरिक्स याद हुनु? भन्नुपर्दाखेरि नेवारी गानाको लिरिक्स चाहिँ मलाई यो फोनमा हेरेर चाहिँ म गाउन सक्छु, तर लिरिक्स चाहिँ ठ्याक्कै चाहिँ आइहालेन। म अभियसली नेक्स्ट टाइम चाहिँ अभियसली म प्रिपेयर गरेर नै आउँछु। अहिले यो कोरोनाको मारामारीको कारणले हामी तपाईँलाई स्टुडियोमा बोलाउन सकेनौँ र हाम्रो यो कोरोना सबै सखाप भइसकेपछि सबै नाश भइसकेपछि अनि त्यसपछि हामी तपाईँलाई स्टुडियोमै बोलाउने छौँ। अभियसली स्योर, म नेवारी गाना अभियसली सिकेर पनि अब यहाँ दर्शकहरूको माझमा के छ भने अलिकति रमाइलो छ है तपाईँको। अब हाम्रो यहाँ एकजना मिस माधुरी हुनुहुन्छ। हजुर। यहाँ एकदमै नेपालको चर्चित गायिका हुनुहुन्छ मिस माधुरी। उहाँले जस्तो पनि गीत गाउनुहुन्छ, उहाँ एकदम सुपरस्टार गायिका हुन्। अब तपाईँसँग उहाँ अन्ताक्षरी सुरु हुँदैछ। ओके। नेपाली गीत जुनै भयो नि भयो, नेपाली गीत चाहियो होइन। तपाईँको दोहोरी गाउनुहोस्, त्यसै गरी टिपिकल गाउनुहोस्, पप गाउनुहोस्, तपाईँको फिल्म गीत गाउनुहोस्, जुन गाए पनि तर नेपाली चाहियो है। अनि तपाईँले जित्नुभयो भने पुरस्कार छ। यहाँ मिस माधुरीजीले जित्नुभयो भने पुरस्कार छ है त। ल सुरु गरौँ। दर्शकबिन तपाईँहरूको माझमा हुनुहुन्छ सोना अमात्यज्यू र लोकप्रिय यहाँ मिस माधुरी हुनुहुन्छ। उहाँहरूको बिचमा आज लडाइँ हुँदैछ, गेम हुँदैछ। हेरौँ उहाँहरू बिचमा कसले जित्नुहुन्छ, किनभने कम्पिटिसन हो यो। कम्पिटिसनमा हार जित हुन्छ र हार जितमा कसले लानुहुनेछ आजको मुख्य पुरस्कारको लागि। प्लिज म मिस माधुरी, त्यसै गरी हाम्रो चर्चित गायिका हुनुहुन्छ लोकप्रिय गायिका सोना अमात्यज्यू। ल अमात्यज्यू रेडी हुनुहुन्छ? हजुर। ओके मनिषाजी प्लिज रेडी? ओके ओके एक्सन। दिदी नमस्ते। नमस्ते। सन्चै हुनुहुन्छ? नमस्ते। एकदमै सन्चै छु। तपाईँलाई कस्तो? माई नेम इज मिस माधुरी। यस आई एम सोना। नाइस टकिङ। दिदी अब सबैभन्दा प्रथम हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ है। मलाई यो कार्यक्रमलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। दिदी अब हाम्रो चाहिँ के छ भने नेपाली गीत कम्पिटिसन छ। मैले जितेँ भने तपाईँ लान्छु, तपाईँले जित्नु भने मलाई लैजानुहोस् है। भइहाल्छ। ल सबभन्दा प्रथम दिदीकै एल्बमबाट हजुरले गीत उठाउनुहोस् न त। डाली चरी खसेछ के भयो लग्ने हेर्दा हेर्दैमा बसेछ हेर्दा हेर्दैमा बसेछ। छबाट हो दिदी? हजुर। छोरी भन्दा आमा तारुनी लिपस्टिक पाउडरले छोरी भन्दा आमा तारुनी लिपस्टिक पाउडरले लान्छ क्यारे घुमाउन झिल्के ड्राइभरले। कहिले कपाल कोर्छे कहिले ऐना हेर्छे, कहिले कपाल कोर्छे कहिले ऐना हेर्छे, ऐना हेरेपछि आफै दङ्ग पर्छे। छबाट दिदी? छबाट? हजुर। क्या छे क्यों दिलरानी तारा ल के बता रे दिदी? लबाट हो? ल भन्नुभएको हो? हजुर। ल रेल लबाट लजालु मुस्कान प्रेयसी चोरी लाग्यौ मन मेरो तिमीले मायालु केही त बोल्न चाहन्छु तिमी केही भन न। नबाट नबाट? हजुर। अभितना सासरी प्यारा भरी अभितना सबाट? हजुर। सबाट ससुरालीमा ख्यालख्यालमै दिल बस्योस् कान्छी सालीमा ख्यालख्यालमै। हजुर। यो त माधुरीजी यो त बीचबाट भयो त। ए बीचबाट भयो?
ल म But छेउबाट गाउँछु नि। I think I'm the winner here. ओके थ्याङ्क यू भेरी मच। सबाट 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 थ्याङ्क यू भेरी मच। सबाट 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 ससा सिसी सुसु सेसै सोसौ सम्सा ससा सिसी सुसु सेसै सोसौ सम्सा। दिदी मैले पास गरेँ। यो त भएन नि त, यो त म त जितेँ त अब त। होइन छैन नि, पास गर्न पाइन्छ नि त। पास गर्न पाइँदैन, त्यो रुल्स एन्ड रेगुलेसन्समै थिएन पहिला। होइन यहाँ जो अक्षरी खेल्दाखेरि जो जित्छ त्यो त्यो विनर हो, क्लियर विनर हो। होइन अझ 3 पटक त हार्नुपर्छ नि। त्यस्तो त मलाई भनिएको थिएन, मलाई त एकचोटि भनिएको थियो, सो म जितिसकेँ। ए ल एकपटक जित्नुभयो, अर्कोचोटि फेरि जित्नु न, हेरौँ न त। आई थिङ्क एकचोटि जित्दाखेरि नै रमाइलो भइसक्यो मलाई। होइन प्लिज नाइ, अब एकचोटि जित्नुभयो, अब फेरि एकचोटि नआए दिदी। सम्झना बिर्सन साला झन्झन तेर्सना साला मायाको डोरीले तिमीलाई बाँधौँला, दिलको मुटुकारमा तिमीलाई चढाउँला, सम्झना बिर्सन साला झन्झन तेर्सना साला। ल लबाट ल ला लिली ल लौ लौ आयो लिलीलाई देखेर लै लै, लौ लौ आयो लिलीलाई देखेर लै लै, स्वर्ग कि परी धरतीमा झरी लुटुपुटु गर्दै यो मन चोरी लै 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 लै। लौ आयो आयो आयो, लौ आयो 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 आयो। योबाट दिदी यो हजुर दिदी मासतिर किन हेरेको, को छ? तिमी बिना त्यसपछि लिरिक्स आउँदैन। नो नो नबाट नजाऊ न मलाई छोडी दिल तोडी चान्ती मायालु, हे नजाऊ न मलाई छोडी दिल तोडी मुखा मोडी चान्ती मायालु। लबाट दिदी ल। कति लबाट आएको। खोइ गीतकारहरूले पनि खालि लबाट मात्रै गीत लेख्न जानेका छन् होला अनि। नालुपाते फुल बनेमा तिम्रो माया बस्यो मनेमा। त्यो तपाईले लबाट गाउनु भएको थिएन। मबाट मेरी माया साह्रै नै राम्री राम जाने, इन्द्र कमल फुल जस्तै राम्री राम जाने, राम जाने राम जाने, एकै नजर पर्दैमा जान जाने, हो एकै नजर पर्दैमा जान जाने। नबाट यो नबाट पास पास नबाट गाउने फेरि। नरिसाउन मेटिने जिउ नरिसाउन मेटिने जिउ, खुट्टैमा गरिदिन्छु म त जिउ जिउ। युबाट ए है ए त्यो त अलिक गाह्रो भयो जस्तो लाग्यो मलाई। ल भाइ छोड, अब जित्नु भयो माधुरीजी, म हारेँ। नाइ दिदी नाइ नाइ, अझै एकपटक बाँकी छ। मैले त पास गरेँ, यो तपाईँले दुईचोटि जित्नु भयो नि त। ल तपाईँले एकपटक जित्नुभयो, अब मैले एकपटक जितेँ, अब फेरि एउटा सुरु गर्छु है त योबाट। ल यो बाटो कहाँ जाने हो, पिरतीको बाटो जाने हो, जाउँ म पनि जान्छु, जाउँ म पनि जान्छु। छबाट यो कहाँबाट के अरे छबाट लबाट कहाँबाट आइरहेको छ यो? माइ गॉड, मलाई पनि के त त्यो गीतकारहरूको तिनीहरूले लेखेर मारेका हुन् कि। होइन तपाईँले गाना नै यस्तो डिफिकल्ट, लाइक लास्टमा छ ल निबाहेक चुजै गरिराख्नु भएको छैन जस्तो छ। तपाईँले के भयो तपाईँ जित्नु हो?
होइन जित पनि किनभने तपाईँ एउटा गायिका हुनुहुन्छ त्यसले गर्दा दिदीसँग मात्रै यसो हल्का फुल्का रमाइलो गरेको मात्रै यसलाई जित हार जित नसोच्नु है यो खालि इन्टरटेनमेन्ट मात्र हो त्यसको लागि थ्याङ्क यू दिदी बाई बाई दिदी बाई बाई नाइस टु मिट यू दिदी प्लिज मैले दिदीलाई थ्याङ्क यू भनिदिनुहोस् है हामी चाहिँ रमाइलोको लागि मात्रै गरेको हौँ दिदीसँग ओके ओके केही छैन बस्नु अब सक्यो उता चिसो पानी हामीले मगाइदिन्छौँ खान्छौँ है हुन्छ थ्याङ्क यू भेरी मच बाई महादेव दादा दादा म दादा पनि होइन म महादेव त्रिपाठी हुँ दादा होइन ओके बाई बाई ओके बाई थ्याङ्क यू हेलो हजुर हाम्रो मिस माधुरीजी जानुभयो वाक्कै पार्नु भइसक्नु मलाई वाक्कै पार्नुहुन्छ दिक्क पार्नुहुन्छ गीत गाएर खालि दिक्क भनेर वाक्कै पार्नुहुन्छ कि होइन उहाँ रमाइलो हुनुहुन्थ्यो अब अलिकति कुरा गरौँ तपाईँसँग है हजुर यो साङ्गीतिक क्षेत्र कस्तो लाग्छ तपाईँलाई अहिलेको चलनमा अहिलेको बेलामा मलाई त राम्रो लाग्छ पहिलाको कम्पेरिजनमा अहिले धेरै अपर्च्युनिटिजहरू अब अहिले फुल फ्लेजेड सिङ्गर्सहरू एकदम राम्रै स्टेटसमा जिउन सक्नुहुन्छ नेपालमा पनि त्यो पनि खुसी लाग्दै कुरा जस्तो म्युजिक फर लाग्ने सबैका लागि र अहिले जस्तो कुरा गरौँ अलिकति साङ्गीतिक क्षेत्रमा जस्तो पहिलाको जस्तो हामीले जति पुराना सिङ्गरहरूलाई हामी जसरी इज्जत गर्छौँ सम्मान गर्छौँ माया गर्छौँ उहाँलाई ढोक गर्छौँ होइन हजुर तर अहिलेका सिङ्गरहरूमा त्यो गुण नभएको हो कि म एउटा रातारात एउटा गीत हिट हुने बित्तिकै उहाँहरू एकदम सुपरस्टार भएको आफूलाई सोच्ने हो कि के हो यो अहिलेको अलिकति फरक डिफ्रेन्ट तपाईँले पाउनु भएको छ कि छैन पहिलाको र अहिलेमा मलाई त म त्यस्तो लागेको छैन किनभने अब कसैको गाना रातारात हिट हुन्छ भने त्यो त उहाँहरूको केही गल्ती छ जस्तो लाग्दैन या कसैको हुँदैन भने पनि कसैको गल्ती छ जस्तो लाग्दैन अहिलेसम्म यो साङ्गीतिक क्षेत्रमा जति पनि गायक गायिका लिरिसिस्ट या कोही पनि मलाई चाहिँ जस्तो लाग्छ म सोजहरू होला उहाँहरूको कारणले गर्दाखेरि मान्छेले त्यो सोच सायद अलिकति जस्तो चाहिँ तर त्यो होइन म यो भने जस्तो चाहिँ आइएम सरी सोनाजी हजुर अब अर्को एउटा रमाइलो कुराकानी छ त्यसमा तपाईँले मलाई साथ दिनुपर्छ है तपाईँलाई मैले कसैको कलाकारको नामले अगाडिको नामले पनि तपाईँले पछाडिको नाम लिन सक्नु पर्यो होइन यदि मैले पछाडिको नामले पनि तपाईँले अगाडिको नाम लिनुपर्छ त्यो गायक पनि हुनसक्छ कलाकार पनि नायक पनि हुनसक्छ है महादेवजी म यत्तिकै पनि तपाईँले मलाई म यत्तिकै पनि कसैको पनि मसँग जो दिनानुदिन मसँग इन्टरेक्सनमा हुन्छन् त्यो मान्छे मलाई फुल नेम राम्ररी आउँदैन कस्तो फसाउनु त्यो पनि ट्राई हो कि ट्राई भनेको प्रयास गर्नुहोस् न हजुर प्रयास गरी हेर्नुहोस् न है सर भइहाल्छ ओके सबभन्दा प्रथम एकजना नायक हुनुहुन्छ उहाँको नाम पछाडि हमाल छ अगाडि के हो राजेश हमाल महानायक त्यसै गरी एकजना जो एक्सन हिरो भनेर पनि चिनिन्छ र उहाँ नेपाल नभएर बलिउडमा पनि त्यसै गरी पाकिस्तानमा पनि एकदमै सुपरस्टार हुनुहुन्थ्यो उहाँ नायकको नाम शिव पछाडि के हो मैले उहाँसँग भेट गर्ने पनि मौका पाएको थिएँ अस्ति लास्ट टाइमको ट्रिपमा शिव श्रेष्ठ त्यसै गरी अब कुराकानी गरौँ एकजना पुरानो नायिका जस्ता उहाँले नखेलेका चलचित्रहरू नेवारी चलचित्र नेपाली चलचित्रहरू एकदमै पुरानो चलचित्रहरूका नायिका हुनुहुन्छ होइन उहाँलाई धेरै पुरानो नायिका भनेर चिनिन्छ श्रेष्ठ नवीना श्रेष्ठ यस करेक्ट एकदम सही भन्नुभएको छ एकदमै पुरानो कलाकार हुनुहुन्थ्यो र अब कुरा गरौँ एकजना पुरानी नायिका धेरै चलचित्र पुरानो चलचित्रमा उहाँ नभएको फिल्म हुनुहुन्थ्यो र उहाँलाई सायद चलचित्र क्षेत्रमा उहाँले सन्देश मतलब एउटा उहाँले विदाय पनि लिनुभयो होइन उहाँले छोड्नुभयो त्यति गर्दा एकदम पुरानो नायिका हुनुहुन्छ मैनाली एकदम करेक्ट अब तपाईँलाई एउटा म पुरानो गीत सुनाउँछु त्यो गायकको हुनुहुन्छ भन्नुहोस् है एकदमै पुरानो गीत छ छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले यस करेक्ट त्यसै गरी मुटु जलिरहेछ त्यसपछि
गीत सुरुकै यो गीत हो, पछाडि भन्दा नि अगाडिकै गीत छ, मुटु जलिरहेछ। मैले यो गीत सायद 1000चोटि सुनेको छु होला, तर सिङ्गर भन्यो नि यहाँ कुटै खाला जस्तो लागिसक्यो। त्यो पनि ट्राई गर्न पाइन्छ। तिम्रो याद आइदिँदा नारायण गोपाल त हो जस्तो लाग्छ। मैले रङ भने पास भनौँ भने कसरी भन्नु, मलाई अरूले दर्शकले कुट्नुहुन्छ अनि ल मैले पास भने। ओके, त्यसै गरी हामी उहाँ हुनुहुन्थ्यो भक्तराज आचार्य। ए भक्तराज आचार्य त यार है। त्यसै गरी अब अर्को, मोहनी लाग्ला है गाउँलेको बोलीले। दिस इज डेफिनेटली नारायण गोपाल। तपाईले एकदमै गलत बोल्नु भएको होइन, सही बोल्नु भएको थियो। एक्ज्याक्टली, मलाई थाहा अस्ति हामीले। त्यसै गरी अर्को गीत गाउँ है त। हजुर। जाति माया लाए पनि जातिका सम खाए पनि निष्ठुरीले बाटो लाग्दा मनमा पिर पर्ने नै भयो। अरुण थापा। हजुर अरुण चाहिँ हो, obviously फर्स्ट नेम इज अरुण। होइन, कोसिस गर्नुहोस् न, कोसिस, प्राइस अझै बाँकी नै छ। अरुण हो कि होइन त भनिदिनु पर्यो नि, आज मलाई जुत्ता पाउने। होइन, गीत म अझ फेरि तपाईँलाई सुन्नुहोस्, तपाईँले गीत राम्रोसँग बुझ्नु भने जस्तो फेरि सुन्नुहोस् है। गोपी कृष्ण लान्छु भनेकै थिएँ, नयाँ नयाँ फिल्म देखाउँछु भनेकै थिएँ, बुझ्नेले कुरा नबुझेपछि। त्यो चाहिँ मलाई थाहा छैन। मेरो गीत नबुझेपछि मनमा अभियसली महादेव त्रिपाठी मात्रै हुन सक्छ। अनि भनेपछि अगाडि गएको चाहिँ गायक को हुनुहुन्थ्यो? जति माया लाए पनि भन्ने गायक को हुनुहुन्थ्यो? अरुण थापा। तपाईँ अझ कन्फ्युज हुनुहुन्छ? तपाईँ भनिदिनुहोस् न प्लिज, मलाई सिरियसली जुत्ता पाउनु। त्यही त मैले मिल्यो भने त म मिल्यो भनिहाल्छु नि। उहाँको गाना एकदम सुन्छु म। मैले एल्बमै मेरो ल्यापटपमा मैले डाउनलोड गरेर राखेको छु, तर मलाई एक्ज्याक्टली करेक्ट नाम आएन है। पास भन्नुहोस् है। पास। दर्शकबिन एकदम उहाँले पास भन्नुभएको थियो, तर पास भन्दा अगाडि एकदम सही भन्नुभएको थियो अरुण थापा। एक्ज्याक्टली, तपाईँ मलाई कन्फ्युज गराउनुहुन्छ के। अब त्यसै गरी अर्को गीत गाएँ है। हजुर। देउरालीको चौतारीमा सङ्गिनीले आँखा चोपेको आउँछ अझै झझल्को। एकजना तर पास भन्नुभन्दा अगाडिमा उहाँ गायक हो, तर उहाँकी श्रीमती गायिका हुनुहुन्थ्यो, उहाँको पनि पछाडिको नाम अमात्य हुनुहुन्छ। सञ्जीव प्रधान हो। करेक्ट, एकदम पास, सही भन्नुभएको छ। अब अर्को गीत छ, तपाईँको माझ बनाउन चाहन्छु। छेक्यो देउराली डाँडा हुसर कुहिरोले, छोडेन कहिले जहाँ गए पनि मायाको धुइरोले, झ्यालैमा बसेर है भन्नुहोस्, उहाँको हुनुहुन्थ्यो? पास। उहाँको नामै पास हो? होइन, मैले पास गरिदिएँ। ए, उहाँ हुनुहुन्थ्यो अमृत गुरुङ नेपथ्य। त मलाई थाहा थियो, तर सिङ्गर मलाई थाहा थिएन। अमृत गुरुङ। तपाईँले सिङ्गरको नाम भन्नुभएको थियो, ब्यान्डको होइन। सबैजना, सबैलाई थाहा छ नेपाली। त्यो भने सिङ्गरको नाम तपाईँले भन्नु परेन, मैले भनिदिएको नि। थ्याङ्क यू। अब अर्को भन्छु है, अर्को गीत सुन्छ है। अब पुरानो गीत, चलचित्र लाग्यो है। मायाको बारीमा प्रीतिको फुल सङ्गाली राखेको कुसुमेरो माग। गायक गायिका को हुनुहुन्थ्यो? गायक गायिका उदित नारायण झा र दिपा झा।
बधाई छ तपाईलाई, बधाई छ। यो रङ हो? अब एकदम एकदम रङ थिएन, एकदम राइट थियो यो। अब कुरा गर्ने फेरि अर्को पुरानै कलाकार हुनुहुन्छ, उहाँ पनि पुरानै सिङ्गर हुनुहुन्छ। म उहाँको गीत गाउन गइरहेको छु, तपाईँ याद गर्नुहोस् है। भरे आउँछु सपनीमा पर्खिराख है, पर्खिराख है। को हुनुहुन्छ? भरे आउँछु फेरि उहाँको अर्को गीत पनि सुनाउँछु है, अर्को गीत पनि सुन्नु तपाईँले सायद है, याद गर्नुहोस् है। उहाँको अर्को गीत पनि सुनाउँछु। एकदमै गीत एकदमै राम्रो छ। म त बरिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन, मुसुक्क हाँसिदेऊ फुल फुले झैँ, मुसुक्क हाँसिदेऊ फुल फुले झैँ। हजुर कुमार सानु, एकदम करेक्ट, कुमार सानुजी हुनुहुन्थ्यो। अब अर्को एकजना, अब अन्तिममा एउटा गीत बाँकी छ है, अब एउटा मात्रै गीत सोधिदिनुहोस् न। हजुर। तर म यतिका पनि नामहरूमा त म एकदमै नराम्रै छु, सो गेसिङ द नेम्स त म नराम्रै छु भन्नुहोस्। होइन एकदम तपाईँले गर्नुभएको किनभने सबै थोक त जाने, किनभने कुनै कुरा तपाईँले पनि सिक्नु भएको छ भने कुनै कुरा हामीले पनि सिकाइरहेछ र त्यसो नयाँ एकअर्कामा सपोर्ट यही त हो नि, होइन र? कहिलेकाहीँ ठ्याक्क भन्ने बित्तिकै ट्याक्क हामीलाई पनि आउँदैन नि, त्यही भएर त मैले पनि सिकिरहेको छु, प्र्याक्टिस गरिरहेको छु तपाईँ मार्फत। हजुर। अब अन्त्य गीत छ लास्ट है, यो गीत छ उकाली ओराली गर्दै आँखाभरि रहर भर्दै परदेशबाट फर्की आए आफ्नै गाउँ फर्की आए। ल भन्नुहोस् कसको होला? गाना चाहिँ मलाई तर सिङ्गर चाहिँ अन्दाज सोचिरहेको छु। सोच्नुलाई मौका दिन्छौँ हामी तपाईँलाई, धेरै होइन 30 सेकेन्ड। मलाई उहाँको पिक्चर चाहिँ आएन, नाम चाहिँ आएन। चलचित्र सिमानाबाट हो, नायक राजेश हमाल हुनुहुन्छ यसमा। तपाईँ आफै भनिदिनुहोस् न। दर्शकबिन, आज हामीसँग हुनुहुन्छ चर्चित गायिका सोना अमात्यज्यू र उहाँलाई हामीसँग कम्पिटिसन भइरहेछ र कम्पिटिसन एउटा रमाइलोको लागि, इन्टरटेनमेन्टको लागि, एकअर्कामा सपोर्ट हो। लकडाउनभरिमा हामी कति घरमा बसेर पहिला गरेका कामहरू, पहिलाका चिनेका गायक गायिकाहरू बिर्सिँदै गइसकेका छन्। त्यसले गर्दाखेरि चाहिँ फेरि यो लकडाउन खुल्ने बेलामा चाहिँ अलिअलि केही आओस् भनेर हामीले यो रमाइलो राखेको। त्यसै गरी हाम्रा सोनाजीले पास भनिदिनु भएको छ। उहाँ हुनुहुन्छ गायक सोनू निगम। नेपाली सिङ्गर सोध्नुहोस् न मलाई, नेपाली सिङ्गर भन्नु। हामीले त गीतको ओके, त्यसो भए नेपाली सोधौँ त एउटा लास्टमा। आजको लागि चाहिँ यो सायद नेपाली यो सिङ्गरहरूको ऊ चाहिँ आज 10वटा क्वेसन भयो नि त। ल अब एउटा लास्ट नेपालीको सोध्छु त, लास्ट तपाईँलाई। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, ल भन्नुहोस्। नदीहरूमा तिमी पवित्र गङ्गा हौ। तपाईँले सिरियसली मलाई आज तपाईँको यही नै प्रयोजन जस्तो लाग्छ कि सोना मात्रै जुटाउने? होइन त्यस्तो होइन, मलाई सबै गानाहरू आउँछ, तर मलाई इभन मसँगै बस्ने मान्छेहरूको पनि मलाई नामसँग म कास्ट चेन्ज गरिदिन्छु, कहिले कसलाई कसको नाममा बोलाइदिन्छु। यो चाहिँ मेरो एकदम ठुलो कमजोरी हो, त्यसको फाइदा उठाउनुहोस्। तपाईँले अहिलेसम्म गायकको नामले मध्यमा एकजना गायक हुनुहुन्छ, जो यो गीत उहाँले गाउनुभयो, तपाईँले नाम लिएको मध्यमा एकजना गायक हुनुहुन्छ। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, के तपाईँले नाम लिनु भएको छ नि गायकको रूपमा, जसले तपाईँ ओके हुनुभएको छ, जित्नु भएको छ, त्यही गायकमा एकजना मध्ये हुनुहुन्छ, एक मध्ये हुनुहुन्छ। अरुण थापा। करेक्ट, एकदम सही भन्नुभएको छ।
अब दर्शकहरूको लागि दर्शक बिना हामीसँग हुनुहुन्छ सोना माथेज्यू र यहाँ हामीलाई धेरैले कमेन्ट गरिरहनु भएको छ तपाईँकै आवाजमा जो तपाईँलाई आजसम्म एउटा यस्तो गीत गाउनु भएको तपाईँको एल्बम त हामी टेलिभिजन मार्फत हामी युट्युबबाट टेलिभिजन मार्फत बजाइहाल्छौँ होइन हजुर अब तपाईँले दर्शकहरूको लागि तपाईँको एउटा कुनै गीत हुन्छ नि जस्तो नेपाली गीत जस्तो यो गीत गाउँदा तपाईँलाई आनन्द आउँछ अरू कसैको गीत गाउँदाखेरि चाहिँ आनन्द आउँछ भने त्यो गीत हामीलाई सुनाइदिनुहोस् न दर्शकहरूको लागि त्यस्तो त नेपाली गीत धेरै नेपाली गीतहरू छन् मलाई यो पहिला धेरै पुरानो गाना चाहिँ मलाई एकदमै मनपर्छ नआउँछ यसरी भन्ने त्यो गाना गाउन चाहन्छु। एकछिन है म दर्शक पनि हाम्रो माझमा हुनुहुन्छ सोना माथेज्यू अब दर्शकहरूको लागि उहाँले एकदमै मनपर्ने गाना जो उहाँले भित्रदेखि नै गाउँदिनुहुन्छ त्यसको लागि हाम्रा आदरणीय दाजु टिभी स्क्रिन फुल गरिदिनु होला विजय दाजु फुल स्क्रिन गरिदिनु होला ओके सोनाजी रेडी झुक झुके मेरो की बढ्छ झुक झुके मेरो यसरी यो गाना चाहिँ मलाई एकदम धेरै प्यारो लाग्छ। सोनाजी तपाईँको पछाडि टाउको पछाडि चाहिँ पछाडि अवार्डहरू टड्किरहेछन् यो तपाईँको अवार्डहरू हुन्? हजुर यो मेरो अवार्डहरू। केमा के पाउनु भएको छ कहाँ के पाउनु भएको छ? मैले स्टार इन्टरनेसनल अवार्ड 2019 मा स्टारमा सिङ्गर भएको छु फर म त खुल्ला छु देन मसँग शान्ति म्युजिक अवार्ड 2076 मा बेस्ट इमेज अवार्ड मैले बेस्ट पप स्टार अवार्ड there are other couple of awards मसँग यहाँ। अनि तपाईँले आफ्नै घरमा तपाईँको घरमा बाक्सा त्यसैगरी खुत्रुके छ कि छैन तपाईँको आफ्नो? खुत्रुकी पिगी ब्याङ्क हामी बच्चैदेखि राख्ने गरेको होइन अहिलेको खुत्रुके अहिलेको कलाकारको खुत्रुके भनेको बाक्सा भनेको चाहिँ युट्युब च्यानल युट्युब च्यानल त अभियसली छ सोना माथ्य SONNAATYA नर्मली मान्छे सोना अघि भनेको थियो कि AMATY। ओके थ्याङ्क यू भेरी मच। अब तपाईँ दर्शकबिन हामीसँग हुनुहुन्छ सोना माथेज्यूसँग हामीसँग कुराकानी पनि गऱ्यौँ उहाँका दुःख सुख पनि हेऱ्यौँ उहाँसँग रमाइलो पनि गरियो यो हाँसखेलको साथ दिनुभयो यसको यतिखेर हामीलाई साथ दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद सोनाजी। र अन्त्यमा जाने बेलामा बिदाई माग्ने बेला दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? आफ्नो दिल खोलेर मन खोलेर भन्नुहोस् रुँदै नभन्नुहोस् हाँसेर भनिदिनुहोस्। म त जहिले पनि हाँसेर नै भनिहाल्छु। सर्वप्रथम त मेगा सबै टेक्निकल युनिट्स र इभन प्राविधिक सबैजनालाई थ्याङ्क यू स्पेसली महादेवजी प्लेटफर्म दिनुभयो बोल्न पाइरहेको छु त्यो मार्फत मेरो श्रोता दर्शकको सामु मैले केही बोल्न पाइरहेको छु त्यो प्लेटफर्म दिनुभएको धन्यवाद भन्न चाहन्छु। र मेरा यहाँ दर्शकलाई म के भन्न चाहन्छु गरेर नै म छु आज मैले कहाँ करेक्सन्स गर्नुपर्छ कस्तो खालको गाना त्यो दिनुहोस् माया गर्दै गर्नु गर्छु म in my near future and सबैलाई stay safe अहिले धेरै राम्रो छ so please लगाउनु होला अनि भिडभाड नजानु होला आफूले आफ्नो ख्याल त्यसरी नै मलाई माया राख्नु होला भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच। अब हामी तपाईँको म्युजिक भिडियो बजाउनु गएर छौँ तपाईँसँग हामी बिदा मागिसकेपछि भन्दै फेरि आगामी दिनमा पनि दर्शकहरूको मन जित्दै जानुहोस् यसरी रमाइला गीत ल्याउँदै जानुहोस्। र दर्शकसँग के भन्छु भने अहिले धेरै कलाकारहरूले चाहिँ हामीलाई लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् भन्नुभएको छ तर कमेन्टहरू चाहिँ कलाकारले फर्काउने चाहिँ काम कम गर्नुभएको छ त्यसले दर्शकले पठाएको कमेन्टहरू चाहिँ पढेर यसो कमेन्टहरू फर्काइदिनु गर्नुहोस् है।
स्योर, म जहिले पनि मेरो पेजमा जानुहुन्छ भने म जहिले पनि कमेन्टहरूको रिप्लाई अभियसली गर्छु नै। इन्स्टेन्टली गर्न नपाए पनि सबैको कमेन्ट रिप्लाई गरि नै रहेको हुन्छु। त्यो म इभन भविष्यमा पनि म त्यो गर्ने नै छु। हुन्छ, थ्याङ्क यू भेरी मच हजुरलाई, धेरै धन्यवाद छ। नमस्ते हजुर, जोजोलप्पा। जोजोलप्पा। दर्शक पनि हुनुहुन्थ्यो हाम्रो लोकप्रिय चर्चित गायिका सोना अमात्यज्यूसँग हामी कुराकानी पनि गऱ्यौँ। रमाइलो गऱ्यो, ठट्यौली गऱ्यो। यो नै कार्यक्रम रमाइलो ठट्यौली गर्ने, किनभने टेलिभिजन भनेको एन्टरटेनमेन्टको लागि हो।